नेपालमा लघु जल विद्युत आयोजना यो प्राकृतिक स्रोतको अधिकतम सदुपयोग भइरहँदाखेरि पनि त्यसको दिगोपनामा धेरैले संशय गर्न थाले, यद्यपि अवस्था के हो? लघु जलविद्युत ठुला जलविद्युतको तुलनामा बढी लागत लाग्ने स्वाभाविक हो, तर बाटोघाटो नपुगेको या पुगे तापनि बिजुली चाहिँ ग्रिडको बिजुली धेरै टाढा भएको अवस्थामा त्यो ग्रिडको बिजुलीलाई गाउँसम्म पुर्याउनलाई लाग्ने लागत डिस्ट्रिब्युसन र ट्रान्समिसन लाइनमा लाग्ने लागतको तुलनामा तत्कालै दुई चार वर्षको लागि गाउँमा लघु जलविद्युतमा लगानी गरेर एक वर्ष पछाडि चाहिँ विद्युत गाउँमा उपलब्ध गराउँदाखेरि नेट इफेक्ट प्रति रुपियाँ खर्च गर्दाखेरि कुनमा बढी असर पर्छ भन्ने हेर्ने हो भने लघु जलविद्युत चाहिँ भाइबल हुन्छ। जस्तो के होला, जस्तो यसको भाइबलकै सवालमा राष्ट्रिय प्रसारणमा जडान गर्ने सम्बन्धमा त्यसको नीतिगतदेखि लिएर हरेक कुरा ग्याप देखिरहँदा पनि केही नजिरहरू बसेका छन्। राष्ट्रिय प्रसारणमा जडान गर्नु चाहिँ आफैमा त्यसको अधिकतम उपयोग हो वा त्यसकै आधारमा त्यो दिगो हुनसक्छ वा त्यो खालि एउटा धरातल मात्रै बन्छ? लघु जलविद्युत अब एक दुईवटा कुरा, एउटा चाहिँ त्यहाँको स्थानीय स्रोतको उपयोग हो, त्यहाँ अरू वन तथा कृषि पैदावार जस्तै विद्युत पनि एउटा पानीबाट निस्किने सरी त्यो पनि एउटा प्राकृतिक स्रोतको उपयोग हो पहिलो। तर आर्थिक रूपमा हेर्दाखेरि एक रुपियाँ कहाँ खर्च गर्ने त कुन चाहिँ स्रोतको विकासमा गर्ने भन्दाखेरि चाहिँ लघुभन्दा ठुला होला बेटर। तर अहिले गाउँमा चाहिँ जहाँ विद्युत पुगेको छैन त्यो ठाउँमा पुर्याउनको लागि त लघु जलविद्युत बाहेकको उपाय छैन। त्यो भन्दै गर्दाखेरि लघु जलविद्युतमा प्रति युनिट लाग्ने खर्च सधैँ बेहोरी राख्ने त्यो गाउँले त्यो पनि ठिक होइन। सकेसम्म छिटो ग्रिड पुर्याउनुपर्छ र ग्रिड नपुगेसम्मलाई लघु जलविद्युतमा लाग्ने अब प्रति युनिट 20-25 रुपियाँ जुन लाग्छ त्यो लागत चाहिँ गाउँले बेहोर्नुपर्ने हुन्छ। जस्तो यी लघु जलविद्युत आयोजनालाई नै मेन ग्रिडमा जडान गर्ने सन्दर्भमा जुन भिसिबी डिभाइसदेखि लिएर अनि पूर्वाधारका सन्दर्भमा त्यो आफैमा त्यसको आवश्यकतामा त्यसलाई अलिकति आर्थिक बोझ कम गर्नलाई के गर्न सकिएन? लघु जलविद्युत भन्नाले 100 किलोवाटभन्दा मुनिका जलविद्युतहरू साधारणतया ट्रान्सफर्मर पनि 100 केभिएभन्दा बढीकै हुन्छन्, 100 केभिएको थ्री फेज ट्रान्सफर्मर हुन्छ, त्यस्तोमा जोड्न सकिन्छ। 50 किलोवाटको जलविद्युत जोड्न सकिन्छ 400 भोल्टमा। तर 2014 भन्नाले आजभन्दा 5 वर्ष अगाडि 2071 71मा पहिलोपल्ट यो 100 किलोवाटभन्दा बढीको सानो पिपिए गर्नको लागि जुन एउटा प्राधिकरणभित्र एउटा डर थियो कि यो साना साना जलविद्युतहरू जहाँसुकै पनि छन् तिनीहरूलाई जोड्दाखेरि प्राधिकरणको प्रणालीमा असुरक्षा हुने सेफ्टी रिस्कहरू हुनसक्छ भन्ने चाहिँ जुन कन्सर्न थियो कन्सर्नलाई चाहिँ ओभरकम गर्नको लागि त्यसलाई चाहिँ पछ्याउनको लागि जे जस्तो उहाँहरूले चाहिँ टेक्निकल रिक्वायरमेन्टहरू अलिक बढी नै राख्नुभएको थियो त्यसलाई पनि मानेर हिँड्नु पऱ्यो, त्यसलाई मनाएर चाहिँ त्यही स्वीकार गरेर पिपिए गरेर तिनीहरूले अहिले 4 प्रोजेक्ट छन्। तर अब यसको अनुभव र अझ विशेष गरिकन घर घरमा सोलर मिटरिङ सोलर चाहिँ नेट मिटरिङमा राख्दाखेरि पनि अब त्यस्ता खालका जुन चाहिँ जुन सुरक्षाको क्वेसनहरू छन् त्यो त बेसलेस रहेछ, त्यो त हुँदैन, त्यसको लागि टेक्निकल सल्युसन छ भन्ने कुरा आइसकेपछि अब चाहिँ 100 किलोवाटभन्दा माथिलाई त्यति धेरै चाहिँ उपकरणहरू राख्ने बाध्यता चाहिँ हटाउनुपर्छ र त्यस अलि इकोनोमिक फाइदाजनक रूपमा जोड्नुपर्छ। जस्तो त्यसको जुन दिगोपनाका सन्दर्भमा आर्थिक उसको हामीले एउटा स्याउरी भूमिलाई पनि हेर्ने मौका पायौँ, जसका सन्दर्भमा अफ ग्रिड नहुँदाखेरि जब जति बेलामा राष्ट्रिय प्रसारण लाइन हुँदैन त्यो बेलामा समुदायलाई फेरि केही हदसम्म त्यो ऊर्जामा पहुँच वा इभन त्यो प्राकृतिक स्रोतको अधिकतम सदुपयोग गर्न सक्ने त्यो वातावरण त्यो आधारशिला त्यो कानुनी धरातल बन्न सक्छ र त्यसको लागि अब अहिले वितरण क्षेत्रको निर्धारण गरेर त्यसमा वितरण अनुमति लिने अब सङ्घीय कानुन अहिले संविधान बमोजिम त स्थानीय निकायसँग वितरण अधिकार छ विद्युत वितरण र स्थानीय निकायसँग वितरण अनुमति लिएको खण्डमा विद्युत प्राधिकरण जसले अनुमति लियो त्यसले चाहिँ त्यो क्षेत्रमा वितरण गर्छ र प्राधिकरणबाट विद्युत लिएर वितरण गर्छ। तर वितरण अनुमति नलिएको अवस्थामा चाहिँ एउटाले प्राधिकरणले वितरण गरिसक्ने सकेपछि प्राधिकरणको विद्युत नआएको समयमा उसले वितरण गर्न अथवा कुनै माइग्रेटले वितरण गर्नलाई चाहिँ कानुनी अप्ठ्यारो हुन्छ। अनुदानको मोहले भन्दा पनि अनुदानको कारणले गर्दा ती सम्भव भए गाउँहरूमा चाहिँ बिजुली पुर्याउनलाई, तर अनुदानकै भरमा चल्ने बानी चाहिँ फेरि गर्नु भएन, त्यसलाई सकेसम्म अनुदानबाट चाहिँ विन आउट मतलब
त्यो दूध खाने बानी लागेको दूधबाट छुट्याएको नि भने जस्तो चाहिँ बिस्तारै त्यो अनुदानबाट चाहिँ आफूलाई छुट्याउन सक्ने हुनुपर्छ, त्यसको लागि चाहिँ ग्रेड चाहिने हो. अनुदानकै लागि माइक्रो हाइड्रो बनाएको त त्यति सायद होइन होला. के होला जस्तो अहिले यो 3000 लघु जलविद्युत योजनाहरू कसरी अत्यन्त व्यवस्थित हुन सक्लान् जस्तो अनुभूति हुन्छ? त्यसमा मैले भर्खरै पनि यो बर्मा नर्थ इस्ट इन्डियाको उसमा पनि सल्लाह भाग लिएको थिएँ र हामी सबै एउटा के चाहिँ थियो भने नेपालको भोगाईबाट उहाँहरू पनि प्रभावित हुनुहुन्छ र सिक्न चाहनुहुन्छ. हाम्रो भोगाई के हो भने यदि टाढा टाढा छन् भने पहिलो स्टेपमा चाहिँ 3-4 जलविद्युतहरूलाई एक ठाउँमा लिएर आउने, माइक्रो हाइड्रोलाई मिनी ग्रिडमा लिएर आउने र मिनी ग्रिडमा ल्याइसकेपछि उनीहरू ग्रिडमा जानको लागि तयार भए, त्यसपछि उनीहरूलाई ग्रिडमा जान धेरै सजिलो हुन्छ. दुईवटा चाहिँ पावर हाउसहरू एकटा अर्कोमा जोडिन सक्ने क्षमता भयो भने त्यो ग्रिडमा जानु पनि सम्भव हुन्छ. त्यसपछि त्यो ग्रिडमा चाहिँ जहिले ग्रिड आइपुग्छ त्यति बेला ग्रिडमा जान्छ. दुईवटा, एउटा प्राविधिक रूपमा र अर्को चाहिँ आर्थिक प्रशासनिक रूपमा. आर्थिक प्रशासनिक रूपमा पनि उनीहरू तयार हुन्छ. यस्तो करिब झन्डै 253 किलोवाट विद्युत अहिले राष्ट्रिय प्रसारणमा जडान भएका 4 लघु विद्युत आयोजनाका सन्दर्भमा पनि हेर्ने हो भने अब यो कानुनी धरातलको सन्दर्भमा ऐनले यस्ता विषयहरू सम्बोधन गरेन भने कुनै एउटा निश्चित समयमा निश्चित केही उद्देश्यका लागि गरिएका बोर्डका बैठकलाई नै आधिकारिक मानेर सबै त्यही आधारमा चल्नुपर्छ भन्ने हो के हुन्छ? कानुनी धरातल कुरा गर्दाखेरि त यो विद्युत वितरण चाहिँ स्थानीय निकायको अधिकार भएको हुनाले वितरण गर्ने अधिकार उनीहरूले लिए भनेदेखि त्यसले एउटा चाहिँ कानुनी आधार तयार गर्छ र त्यहाँ चाहिँ बिजुली वितरण गर्दाखेरि प्राधिकरणसँग खरिद बिक्री गरेर ऊ स्मल हाइड्रोले नै आफैले बिक्री गर्ने. तर त्यो क्षमता विकास गर्नलाई अलिक ठुलै वितरण निकाय वितरण एरिया चाहिन्छ. त्यो सानोतिनो 1-2 गाउँलाई गर्दाखेरि त्यो प्रशासनिक क्षमता विकास हुँदैन. त्यो बाहेक चाहिँ अब कानुनी आधार छ विद्युत खरिद बिक्रीको लागि. विद्युत खरिद निमा उसमा अहिले विद्युत नियमन आयोग बनेको छ. विद्युत नियमन आयोगले चाहिँ यो कुराहरू चाहिँ ऐनले दिएको अधिकार प्रयोग गरेर तोकिदिन सक्छ. त्यो भएको खण्डमा एउटा निष्पक्ष रूपमा एउटा चाहिँ आधार बन्छ. यो सानो माइक्रो हाइड्रोको लागि त त्यो समस्या आउँदैन. त्यो सबै चाहिँ प्राधिकरणले आफ्नो ठुलो बाटामा ठुलो पोल्टामा जम्मा गरेर राख्ने र वितरण गर्ने हो र ठुल्ठुलो हाइड्रो पावरहरूको हकमा मात्रै उसले चाहिँ सबै जम्मा गरेर के कति एक्सेस हुन्छ बढी अधिक हुन्छ त्यसलाई बिक्री गर्नको लागि कार्यक्रम बनाउने हो. माइक्रो हाइड्रो यो 1 MW सानोको लागि त एकदमै सरलीकृत बनाएर जे जस्तो बढी हुन्छ त्यो सबै लिने, नेट मिटरिङ जसरी सोलरमा छ त्यो व्यवस्था गर्ने, एकदमै स्ट्यान्डर्डाइज मापदण्ड, सिम्पल मापदण्ड बनाएर यति इक्विपमेन्ट जोडेर ग्रिडमा जोड्ने र त्यसको चाहिँ एउटा नियम अनुमतिको लागि एउटा स्ट्यान्डर्ड फर्मेट लिने र यो 1 महिनाभित्र हुने खालको त्यस्तो खालको एउटा एकदम सिम्प्लिफाइड सिस्टम बनाइदिनुपर्छ. यो एकवटा इन्टरकनेक्सन गर्नको लागि स्याउरी भूमिको सुदर्शनजीलाई 20-25 चाहिँ प्राधिकरण र एपिसीको चक्कर काट्नुपर्ने व्यवस्था त्यो चाहिँ हुनु हुँदैन. कागजी र यो अनुमति र यो सबै काममा चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट र एउटा स्ट्यान्डर्ड इक्विपमेन्ट जोड्ने प्राधिकरण प्राविधिकहरूसँग हात जोड्न पनि उहाँले धेरै जानु पऱ्यो. एपिसीसँग सब्सिडीको लागि त्यतिकै जानु पऱ्यो, प्राधिकरणसँग त्यही जानु, धेरै नै हडल उहाँले चाहिँ खानुभएको छ. त्यो तुलनात्मक रूपमा चाहिँ त्यसलाई एकदमै सिम्प्लिफाई गर्नुपर्छ. दुईवटा समुदाय वा दुईवटा दृष्टिकोणको नागरिक छ. एउटा हाम्रो लघु जलविद्युत आयोजनासम्म पनि राष्ट्रिय प्रसारणको ग्रिड आइदियोस् भन्ने र अर्को चाहिँ आए पनि हामी जम्मा 40% मात्र दिन सक्यौँ, अर्को त हाम्रो 60% खेरै गयो भने यो दुइटै समुदायले अब कस्तो स्टेप चाल्नु पर्ला तब कि अधिकतम 100%सम्मको नजिक जानको लागि चाहिँ? त्यसमा एउटा यो खेर जाने कारण चाहिँ विद्युत प्रसारण लाइन जुन गाउँमा आइपुग्छ त्यो चाहिँ भरपर्दो नभएर त्यो ट्रिप भइराख्ने भएर अनि त्यसले गर्दा गाउँमा चाहिँ खेर जाने भयो. त्यो ट्रिप भइराख्ने अवस्थामा अनि मिनी ग्रिड भएको खण्डमा 4-5 हाइड्रो पावर मिल्यो भने तिनले त्यो प्रसारण वितरण लाइनलाई पनि मर्मत गर्न सक्छन् आफै. विद्युत प्राधिकरणको दायित्व हुँदाहुँदै पनि उनीहरू आफै गएर चाहिँ मर्मत गर्न सक्छन् र वितरण लाइनको चाहिँ एभाइलेबिलिटी चाहिँ 90%भन्दा बढी भयो भने त्यही अनुसार उनीहरूले विद्युत बिक्री गर्ने ग्रिडलाई. अब त्यो भएन र लामो लाइन भयो भने चाहिँ त्यसको असर गाउँलेलाई पनि पर्ने हो र माइक्रो हाइड्रोलाई पनि पर्ने हो. त्यसको अब उपाय भनेको चाहिँ विद्युत प्राधिकरणसँग समन्वय गर्ने र स्थानीय निकायको पनि सहयोग लिएर त्यो लाइनलाई चाहिँ विश्वसनीय बनाउनलाई मर्मतहरू गर्ने, हरेक बर्सातभन्दा अगाडि झारपातहरू काट्ने, लाइटनिङ एरेस्टर इन्सुलेटर मर्मत गर्ने, यिनै हुन् यो चाहिँ अब यो प्राविधिक पक्षहरू सबल गर्ने नै हो. गुणस्तर चाहिँ बढाउनु पऱ्यो, त्यही गरेपछि बिजुली बिक्री हुन्छ. जस्तो अहिलेको दर रेटका सन्दर्भमा पनि के समुदायको गुनासा थियो कि हामीलाई
जुन 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसाको सन्दर्भमा त्यो चाहिँ अनुदान पाएको हकमा अझै पनि केही पुनरावलोकन गर्नुपर्ने भन्ने पनि बोर्डको निर्णय भएको छ. यसमा चाहिँ के हो, यो बजारले सिर्जना गर्ने दर रेट हो वा के हुन सक्छ लघु जलविद्युत आयोजनालाई अझै उकास्ने भन्ने चाहिँ. अब यो त्यति बेलाको सुरुवाती दिनमा चाहिँ जसरी पनि एउटा पिपिए गराउनु पर्यो भन्ने हिसाबले कन्जर्भेटिभ थटबाट चाहिँ लाई जित्नको लागि ठिकै छ नि त सब्सिडी आएकोहरूलाई हामी यो रेट नदिउँ अरूलाई दिउँ भन्ने हिसाबले गरे हो. तर सब्सिडी आए पनि त्यो सब्सिडी आउँदा आउँदै पनि यो त सम्भव नहुने भएको अवस्थामा चाहिँ उहाँहरूलाई अब यो नियम लगाइराख्नु जरुरी छ जस्तो लाग्दैन. माइक्रो हाइड्रो यसै पनि भाइबल नभइराखेको अवस्थामा ग्रिड आएको खण्डमा चाहिँ सब्सिडी पाए पनि या नपाए पनि त्यो रेट चाहिँ दिनुपर्छ जस्तो लाग्छ. समुदायलाई चाहिँ अब के सल्लाह दिनु जसले लघु जलविद्युत आयोजना सञ्चालन गरिरहनु भएको छ तर त्यो राष्ट्रिय प्रसारणमा जडान भएको छैन. तिनीहरूलाई चाहिँ के भन्नु भने एउटा त हामीले प्राधिकरण र विद्युत नियमन आयोगको माध्यमबाट चाहिँ सरलीकृत हुनु पऱ्यो थोरै लगानी गरेर ग्रिडमा जोड्नको लागि र त्यो थोरै लगानी जुन ग्रिडमा जोड्नको लागि थोरै सब्सिडी चाहिन्छ प्राधिकरण एपिसीसँग मागेर आफूलाई ग्रिडमा जोड्नको लागि तयार बनाउने ग्रिड रेडी बनाउनु पऱ्यो एक र त्यस पछाडि आफ्ना ग्राहकहरूमा जाने लाइनहरू चाहिँ या त तपाईँले विद्युत प्राधिकरणलाई हस्तान्तरण गरिदिनु पऱ्यो ती ग्राहकहरूलाई होइन आफै चलाउँछु भने त्यो त्यही एरियाहरूको चाहिँ वितरण अनुमति पत्र चाहिँ स्थानीय निकायमा गएर लिनु पऱ्यो. त्यो लियो भने तपाईँ चाहिँ त्यो क्षेत्रको चाहिँ वितरक भएर बस्न सक्नुहुन्छ. अन्तमा केही क्षेत्रगत विज्ञहरूले लघु जलविद्युत आयोजनाको भविष्यका सम्बन्धमा संशय शङ्का गरिरहेका लेखहरू र केही प्रस्तुतिहरू भेटिएका हुन्छन् यद्यपि यथार्थ त्यही हो वा आफ्नो आफ्नो बुझाइ. ग्रिडबाट कति टाढा छ त्यसमा भर पर्छ. ग्रिडबाट धेरै नजिक छ र बनिसकेकाहरूको लागि त ग्रिड नजिक भएको अवस्थामा जोड्ने हो र त्यसले फाइदा हुने हो. बनि नसकेको हकमा चाहिँ अब ग्रिडबाट नजिकमा चाहिँ बनाउनु त्यति सायद उपयुक्त हुँदैन. बनि नसकेको हकमा ग्रिडबाट जति टाढो भयो त्यहाँ त्यतातिर चाहिँ उनीहरूले आफ्नो लगानी 2-4 वर्ष अलि महँगो दरमा उठाउने र त्यसमा एपिसीले पनि सब्सिडी दिने. बनिसकेको हकमा त ग्रिड जतिसक्यो छिटो आओस् भनेर त्यसलाई जोड गर्ने स्थानीय निकायको पनि बजेट राखेर रा, वितरण 11 केबी 33 केबी लाइनहरू तान्ने तान्न लगाउने र त्यसमा जोड्ने नै सबैभन्दा भाइबल उपाय हो. भविष्य छ, भविष्य त छ. माइक्रो हाइड्रोको भविष्य कुन हिसाबले छ भने अब जस्तो कुनै पनि जलविद्युत चाहिँ तपाईँको सिधै छाँगाबाट चाहिँ तल खसाल्दाखेरि पर्ने पर युनिट एक युनिटको बिजुलीको लागत र सुरुङ खनेर ड्याम बाँधेर लैजाने एक युनिट बिजुलीको कागत फरक पर्छ. त्यसैले माइक्रो हाइड्रोमा हाम्रो खोलानालाहरूमा यस्ता कतिपय ठाउँहरू छन् जहाँ यो फाइदा छ कि एकदमै कम लागतमा बिजुली उठ्छ र सडक पुगेको खण्डमा ठुला जलविद्युतभन्दा पनि सस्तोमा बिजुली बन्छ भने त्यस्ता विद्युतहरू त्यहाँ खोला बगिरहेको छ र त्यसले प्रकृतिलाई असर पार्दैन भने त्यो खोलाबाट बिजुली किन निकाल्ने. त्यसले अब अलिकति स्ट्रेस र फोकस चाहिँ अलिक फरक तरिकाले जानुपर्छ.